नमस्ते एन्ड वेलकम ब्याक एभ्रिवान। र फेरि सबैजनालाई धेरै धेरै बेस्ट अफ लक। र आज सबैजना खुसी हुनुहुन्छ होला। लगभग 230 अङ्कको गिरावटपछि आज नेप्सेले लगभग 3% धेरै दिनपछिको यस्तो यो हामीले बढ्ने क्रम आज नयाँ तरिकाले देखिएको छ। लगभग हेर्ने भने 92 अङ्कको बढोत्तरी देखिएको छ नेप्सेमा आज। र आज नेप्से 92.46 अङ्क बढेर लगभग 2599.08 बिन्दुमा गएर बन्द भएको छ। र सेन्सिटिभ इन्डेक्स 14.48 अङ्कले बढेर 467 बिन्दुमा पुगेको छ। र हेर्ने हो भने हिजो अस्ति बेच्ने साथीहरू जसले आत्तिएर बेच्नुभयो उहाँहरूको चाहिँ अलिकति आज उहाँहरूलाई चाहिँ थोरै नमजा लागेको पनि होला। तथापि हामी नेप्सेमा चाहिँ के हो भने चाहिँ सेयर मार्केट यस्तो ठाउँ हो जहाँ तपाईँसँग धैर्यता छ भने तपाईँहरूले पैसा कमाउनुहुन्छ र जसले अधैर्य हुनुहुन्छ उहाँले त्यो अधैर्य हुने मानिसको पैसा चाहिँ धैर्य व्यक्तिकोमा जाने गर्दछ। र तपाईँहरूले आफूलाई म कस्तो इन्भेस्टर हो, म किन यो कम्पनी किन्दैछु भन्ने कुराहरू चाहिँ थाहा भएर मात्र लगानी गर्दाखेरि चाहिँ राम्रो हुने कुराहरू तपाईँहरूले मान्नुपर्दछ। किनभने यदि तपाईँहरू चाहिँ सर्ट टर्म इन्भेस्टर वा सर्ट टर्म ट्रेडर हो भने तपाईँहरूको स्ट्राटेजी त्यही हुनेछ। 5देखि 8% घाटा खाइसकेपछि तपाईँहरूले फेरि बढ्छ भन्ने आशा होइन कि त्योभन्दा धेरै लस म बियर गर्न सक्दिनँ भनेर तपाईँहरूले काटिसक्नुपर्ने हुन्छ। र यदि तपाईँ लङ टर्म इन्भेस्टर हो भने चाहिँ तपाईँहरूले त्यो कम्पनीको फन्डामेन्टल वा कम्पनीले नाफा कमाइरहेको छ छैन भन्ने कुराहरू यदि तपाईँले हेरेर लगानी गर्नुभएको छ भने सानोतिनो करेक्सनहरूमा चाहिँ तपाईँहरू हात दिनुपर्ने छैन। र अगाडि बढौँ। र आज मङ्गलबार अप्रिल 27 तारिक र आज कारोबार रकम हेऱ्यो भने 5 अर्ब 10 करोड बराबरको मात्र भए तापनि हिजो लगभग 6 अर्बको भएको रहेछ। आज 5 अर्ब 10 करोड बराबरको कारोबार भएको छ। र आज धेरैवटा कम्पनीहरूले चाहिँ हरियोमा बन्द भएका छन्। हिजो अस्ति हेर्ने भने धेरैवटा कम्पनी चाहिँ रातेमै थियो भने नेप्से सबै रातो भएको थियो भने आज चाहिँ सबै हरियो भएको छ। र अप्परले आज नयाँ सर्किट 10% सर्किट लागेको छ। बिबिसी विशाल बजार कम्पनीको पनि लगातार यो कारोबार खुलेदेखि आज पनि 9.99% सर्किट लागेको छ भने महिला लघुवित्त लगातार सर्किट लाग्ने क्रम जारी छ। 9.96% वृद्धि भएको छ। त्यसपछि युनाइटेड इन्सुरेन्स 9.89% को बढेको छ भने समिट लघुवित्त 9.75%। अर्को हेर्ने भने मल्टिपर्पज फाइनेन्स 9.64%ले बढेको छ भने ग्लोबल आइएमई लघुवित्त पनि 9.5%ले बढेको छ। एएचपिसी 9.31, सिएचएल छ्याङ्दी हाइड्रो पावर 9.29%, युएसएलबी उन्नति सहकारी लघुवित्त 9.09%ले बढेको देखिएको छ। बढ्नेमा सबैजना 9% भन्दा बेसी बढ्ने कम्पनीहरू छन् टप 10 मा। र घट्नेमा हेर्ने आइसिएफसी डिभेन्चर 2083 को डिभेन्चर -1.94%ले घटेको छ। त्यस्तै अर्को डिभेन्चर हेर्ने भने ग्लोबल आइएमई ब्याङ्कको डिभेन्चर 2080-81 -1.87ले घटेको छ। त्यस्तै अर्को हेर्ने सिद्धार्थ ब्याङ्कको एसबिएल डिभेन्चर 2083 पनि 1.75%ले घटेको छ। एनआइबी-SF1 एनआइबिएल समृद्धि फन्ड 1 -1.11%ले घटेको छ भने गुडविल फाइनेन्स -1.09%। अर्को हेर्ने हो भने एसबिआई डिभेन्चर पनि -0.94%ले घटेको छ। लक्ष्मी इक्विटी म्युचुअल फन्ड पनि -0.79% र कुमारी इक्विटी फन्ड 0.4%। त्यस्तै अर्को हेर्ने हो भने माछापुच्छ्रे ब्याङ्कको डिभेन्चर 2085 पनि 0.29%ले घटेको छ भने प्रभु ब्याङ्कको डिभेन्चर 2084 पनि -0.1%ले घटेको छ। आज घट्नेमा हेर्ने हो भने सबै डिभेन्चरहरू धेरै अगाडि देखेको छन्। और ऋण पत्र चाहिँ थोरै प्राइस घटेको देखिएको छ र अन्य धेरै नै बढेको छन्। र हामी अब कारोबारको रकममा हेर्ने हो भने कुन हाइएस्ट टर्नओभरमा हेर्ने हो भने अप्पर लगभग 24.99 करोड कारोबार भएको छ। निफ्रा 21.41 करोड कारोबार भएको छ भने एनआरआइसी 14.77 करोड कारोबार भएको छ। नबिल ब्याङ्क 13.75 करोड, सिबिबिएल भनेको छिमेकी लघुवित्त 13.69 करोड कारोबार, एनएलआइसी 12.23 करोड, अपी हाइड्रो पावर 12.11 करोडको, एनआइसी एसिया 11.68 करोड, हिमालय डिस्टिलरी 11.06 करोड, एचआइडिसिएल 10.79 करोड, सिआइटी हेर्ने भने 10.69 करोड, शिवम हेर्ने भने 10.45 करोड र एनबिबी हेर्ने भने 8.48 करोड कारोबार भएको छ। र आज ब्रोकरमा हेर्ने हो भने आज पनि
58 नम्बर ब्रोकर अगाडि देखिएको छ 67.17 करोडको कारोबार भएको छ। जिआइएलबी बेचेर एचपिसी किनेको देखिएको छ। त्यस्तै 45 नम्बर ब्रोकर 42.16 करोडको कारोबार भएको छ। शिवम बेचेर फरवर्ड कमिटी लघुवित्त फरवर्ड कमिटी किनेको देखिएको छ। 34 नम्बर ब्रोकर 40.17 करोडको कारोबार भएको छ। फरवर्ड बेचेर एलआइसिएन किनेको देखिएको छ। 49 नम्बर ब्रोकर 39.38 करोडको कारोबार भएको छ। नाभिल बेचेर नभिलले किनेको देखिएको छ भने 57 नम्बर ब्रोकरले सिआइटी बेचेर एचडिएल किनेको छ। टोटल टर्नओभर 38.75 करोड। 50 नम्बर ब्रोकर 36.18 करोड एलआइसिएन बेचेर एलआइसिएन छ। 30 नम्बर ब्रोकर 34.90 करोड एनआरआइसी बेचेर एचडिएल। 44 नम्बर ब्रोकर 31.10 करोड एनएलआइसी बेचेर निफ्रा। 39 ब्रोकर 29.12 करोड भएको छ एनसिसिबी बेचेर एनसिसिबी किनेको देखिएको छ। 28 नम्बर ब्रोकर हेर्ने भने 27 करोड बराबर कारोबार भएको छ। हिमालयन ऊर्जा बेचेर अप्पर किनेको देखिएको छ। र अब हामी धेरैभन्दा धेरै कम्पनीहरूले सेकेन्ड क्वार्टर रिपोर्टहरू आएका हुनाले गर्दाखेरि चाहिँ भिडियो लामो हुनसक्छ। तपाईँहरूलाई सकेसम्म मैले र अर्को यो जानकारी पनि एउटा राखौँ। सिगटी हाइड्रो पावरको नेप्सीमा स्वीकृत भइसकेको छ। 1 करोड 45 लाख किता किता साधारण सेयर नेप्सीमा लिस्टिङ भइसकेको छ, सूचीकृत भइसकेको छ र सर्वसाधारणलाई 29 लाख किताले जारी गरेको रहेछ। आयोजना प्रभावितलाई 14,50,000 किता र कम्पनी संस्थापकहरू लगानी गरेको 1 करोड 1,50,000 किता गरेर नेप्सीमा सूचीकृत भएको रहेछ। यसको ओपनिङ रेन्ज 100 देखि 300 रुपियाँ पाउनेछ। र भोलिबाट एसएचइएल भनेर प्री ओपनिङ सेसनमा तपाईँहरूले यसको अर्डर राख्न सक्नुहुनेछ र त्यसको अर्डर भनेको 100 to 300 को बिचमा तपाईँहरूले अर्डर गर्न सक्नुहुनेछ। र हेर्दैछौँ र एउटा मतलब इन्सुरेन्सहरूको चाहिँ अभिकर्तालाई चाहिँ 18% को सीमामा रहेर चाहिँ इन्सेन्टिभ दिने बिमा समितिले निर्देशन दिएको रहेछ। यसले गर्दाखेरि अब इन्सेन्टिभ कम जाने अभिकर्तालाई र फेरि पनि इन्सुरेन्सहरूको नाफामा बढोत्तरी पनि देख्न सक्ने एउटा चान्स हुनसक्छ। र अब हेरौँ हामी क्वार्टरली रिपोर्टहरूमा जानेछौँ र सकेसम्म मैले यसलाई छोटो बनाउने प्रयास गर्दैछु, किनभने अब हामीले धेरै नै यहाँ देख्न सक्छौँ कि धेरैवटा रिपोर्टहरू चाहिँ र गुहेश्वरी मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनेन्सको चाहिँ 45%ले नाफा वृद्धि भएको रहेछ। तेस्रो त्रैमासिकमा आउँदा 5 करोड 20 लाख रुपियाँ खुद नाफा आर्जन गरेको देखिएको छ भने गत वर्ष 5 करोड 20 लाख कमाएको थियो भने यो वर्ष चाहिँ 7 करोड 58 लाख रुपियाँ नाफा कमाएको देखिन्छ भने यसको खुद ब्याज आम्दानी 15.67%ले बढेको छ भने सञ्चालन मुनाफा आम्दानी पनि 15.88%ले बढेको देखिएको छ। इपिएस हेर्नु 11.71 देखिएको छ। इपिई रेसियो 29.43 गुणा देखिन्छ भने नेटवर्थ पर सेयर 155.41 रुपियाँ देखिन्छ र यसको बेस रेट 9.24, यसको इन्ट्रेस्ट स्प्रेड दर 4.96 देखिन्छ। रिजर्भ र सरप्लस हेर्ने हो भने 47 करोड यसको रिजर्भमा देखिएको छ र यसलाई तपाईहरुले यसको पनि प्रफिट राम्रो नै बढेको भनेर तपाईहरुले मान्न सक्नुपर्नेछ। 45% को ग्रोथ देखिएको छ गुहेश्वरी मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनेन्सको। त्यस्तै सबैभन्दा धेरै आज हट टपिक भनेको छिमेकी लघुवित्तले लगभग 95 करोड 59 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। यो गत वर्षभन्दा लगभग 60%ले बढी देखिएको छ। चुक्ता पुँजी मात्र 1 अर्ब 83 करोड रुपियाँ रहेको लघुवित्तको जोगाडा कोषमा 2 अर्ब 90 करोड 8 लाख रुपियाँ सञ्चित रहेको छ र यसले 21 अर्ब 82 करोड 17 लाख रुपियाँ निक्षेप सङ्कलन गरेर 21 अर्ब 82 करोड 17 लाख रुपियाँ निक्षेप सङ्कलन र 6 अर्ब चाहिँ उहाँहरूले अरू अन्य ब्याङ्कबाट ऋण लिएर 26 अर्ब 42 करोड 26 लाख रुपियाँ यसले लोन दिएको देखिन्छ। यसको निष्क्रिय कर्जा 0.55% छ। यसको प्रति शेयर आम्दानी हेर्ने भने 16 रुपियाँ 50 पैसाले बढेर 69 रुपियाँ 65 पैसा पुगेको देखिन्छ। नेटवर्थ पर शेयर 258 रुपियाँ 52 छ भने मूल्य आम्दानी अनुपात यसको 25.58 गुणा मात्र देखिएको छ र यसको पनि रिजर्भ एन्ड सरप्लस हेर्ने हो भने चाहिँ तपाईहरुले 2 अर्ब 90 करोड देखिन्छ। पुँजी जम्मा 1 अर्ब 83 करोड मात्र छ। र अर्को हेरौँ हामी सर्टकटमा राख्ने हुँदाखेरि चाहिँ तपाईहरुले लगानी गर्दै गर्दाखेरि चाहिँ अलिकति थप
विस्तृत रूपमा हेर्नु होला। एडिबिएल एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको गत यो वर्षसम्ममा 2 अर्ब 7 करोड 30 लाख रुपियाँ खुद नाफा आर्जन गरेको देखिएको रहेछ र गत वर्षभन्दा 1.5% खुद ब्याज आम्दानी बढेको देखिन्छ। वितरण योग्य मुनाफा 1 अर्ब 43 करोड 19 लाख रुपियाँ यसको रहेको देखिन्छ र नाफा बढे पनि यसको प्रति सेयर आम्दानी 3 रुपियाँ 37 पैसाले घटेर 25 रुपियाँ 15 पैसा पुगेको देखिन्छ भने मूल्य आम्दानी अनुपात 20.05 गुणा छ भने नेटवर्थ हेर्ने भने 26 रुपियाँ 82 पैसा देखिन्छ। यसको चुक्ता पुँजी 15%ले बढेको रहेछ र रिजर्भ एन्ड सरप्लस हेर्ने हो भने लगभग 14 अरब बराबरको यसको रिजर्भमा पैसा देखिन्छ र अन्य फेरि हामी कन्टिन्यू गर्दैछौँ। साधारण लघु वित्तको नाफा पनि 297% ले बढेको रहेछ। एसडिएलबिएसएल को 7 करोड 58 लाख रुपियाँ खुद नाफा आर्जन गरेको रहेछ जुन चाहिँ 257% बढिरहेछ। यसको चुक्ता पुँजी 25 करोड 69 लाख रुपियाँ रहेको छ र जगेडा कोषमा 9 करोड 40 लाख रुपियाँ देखिन्छ। यसले 77 करोड 86 लाख रुपियाँ निक्षेप सङ्कलन गरेको छ भने 2 अर्ब 65 करोड 84 लाख रुपियाँ अन्य ब्याङ्क तथा वित्तीय संस्थाबाट सपाटी लिएर 3 अर्ब 7 करोड 28 लाख रुपियाँ यसले कर्जा लगानी गरेको देखिन्छ। यसको निष्क्रिय कर्जा हेर्ने 0.71बाट बढेर 2.33 पुगेको देखिन्छ। 17 रुपियाँ 31 पैसा रहेको लघु वित्त प्रति सेयर आम्दानी 22 रुपियाँ 2 पैसाले बढेर 39 रुपियाँ 33 पैसा रहेको देखिन्छ। नेटवर्थ पर सेयर हेर्ने भने 136 रुपियाँ 61 पैसा छ भने मूल्य आम्दानी अनुपात 41.69 गुणा देखिन्छ। त्यस्तै अर्को हेर्ने भने माछापुच्छ्रे ब्याङ्कको पनि क्युटी रिपोर्ट आएको छ। क्युटी रिपोर्ट थोरै लामो हुनसक्छ। यसलाई तपाईँहरूले चाहिँ क्युटी रिपोर्ट अनुसार तपाईँहरूले आफ्नो ट्रेडिङ वा लगानी डिसिजन लिन सक्नुहुनेछ। एभरेस्ट डेभलपमेन्ट ब्याङ्कले करिब 37%ले नाफा बढेको वित्तीय विवरण बढेको देखेको रहेछ। लगभग यसले तेस्रो तमेसमा आउँदा 8 करोड 60 लाख रुपियाँ खुद नाफा कमाएको देखिन्छ। 8 करोड 60 लाख रुपियाँ गत वर्ष थियो भने यो वर्ष 11 करोड 77 लाख 44 हजार रुपियाँ खुद नाफा कमाएको रहेछ। यसको ब्याज आम्दानी 0.67%ले घटेको छ भने सञ्चालन आम्दानी 2.587%ले बढेको देखिएको छ। इम्पोरियम चार्ज घट्दा उसको नाफा बढेको भन्ने कुराहरू आएको रहेछ। जोखिम बापत 5 करोड 92 लाख रुपियाँ छुट्याएको रहेछ। गत वर्ष उसले 11 करोड 68 लाख रुपियाँ छुट्याएको थियो। यो उहाँको प्रति सेयर आम्दानीमा सामान्य वृद्धि भएको छ। 19 रुपियाँ 36 पैसा देखिएको छ भने यसको प्रति सेयर नेटवर्क 157 रुपियाँ 96 पैसा देखिन्छ। नन पर्फर्मिङ लोन हेर्ने हो भने 2.62% रहेछ र रिजर्भ एन्ड सरप्लस हेर्ने हो भने चाहिँ लगभग 47 करोड उहाँहरूको रिजर्भ र सरप्लसमा देखिन्छ र अगाडि बढौँ। त्यस्तै माछापुच्छ्रे ब्याङ्कको नाफा पनि सामान्य सुधार देखिएको छ। यसले 1 अर्ब 29 करोड 6 लाख रुपियाँ खुद नाफा आर्जन गरेको रहेछ। यो 10.61% को वृद्धि देखिन्छ। कोभिडको समयमा पनि यो ब्याङ्क एन्ड माइक्रो फाइनेन्सहरूको जति पनि कम्पनीहरूले आफ्नो थर्ड क्वार्टर रिपोर्ट ल्याइरहेका छन् सबैको नाफामा वृद्धि देखिएको छ र यसको वितरण योग्य मुनाफा हेर्ने भने 84 करोड 69 लाख रुपियाँ देखिन्छ। प्रति सेयर आम्दानी 1 रुपियाँ 82 पैसाले बढेर 19 रुपियाँ 1 पैसा दिएको छ भने मूल्य आम्दानी अनुपात 18.52 गुणा देखिन्छ भने नेटवर्थ हेर्ने भने 139 रुपियाँ 30 पैसा रहेको देखिन्छ। यसरी हामी अन्य सेक्टर पनि हेर्दै जानेछौँ। हिमालयन ब्याङ्कको नाफा भने चाहिँ गिरावट देखिएको छ। हिमालयन एसबिएलको चाहिँ 1 अर्ब 28 करोड 71 लाख रुपियाँ मात्र नाफा गरेको छ। यो चाहिँ गत वर्षको तुलनामा 44.45%ले कमी देखिएको छ। 44.45% डाउन भएको छ यसको र यसको इपिएस हेर्ने भने 16 रुपियाँ 90 पैसाबाट घटेर 16 रुपियाँ 6 पैसामा आएको छ र मूल्य आम्दानी अनुपात हेर्ने 32.37 गुणा देखिन्छ भने नेटवर्थ 171 रुपियाँ 81 पैसा रहेको देखिन्छ। यसरी नै सिद्धार्थ ब्याङ्कको नाफा लगभग 2 अर्ब नजिक देखिन्छ।
र एसबिआईले 2 अर्ब 6 करोड 52 लाख रुपियाँ नाफा कमाएको देखिएको छ, जुन चाहिँ 54.12 गुणा बढिरहेको छ। र यसले 6.03% यसले आफ्नो खुद ब्याज आम्दानी गरेको छ भने कमिसन र आम्दानीबाट 19.82% छ भने सञ्चालन मुनाफा 50.75%ले बढेको देखिएको छ। वितरण मुनाफा 83 करोड 14 लाख रुपियाँ देखिन्छ। प्रति सेयर आम्दानी 6 रुपियाँ 37 पैसाले बढेर 25 रुपियाँ 28 पैसा देखिन्छ भने मूल्य आम्दानी अनुपात 17.6 गुणा मात्र देखिन्छ। र यसको नेटवर्थ पर सेयर हेर्ने 181 रुपियाँ 89 पैसा रहेको देखिन्छ। यसको रिजर्भ एन्ड सरप्लस हेर्ने भने 89 करोड 77 लाख भन्दा बेसी देखिएको छ। ओके, त्यस्तै अब हामी जाउँ एभरेस्ट ब्याङ्क। एभरेस्ट ब्याङ्कको नाफामा पनि लगभग 35.93%ले ह्रास आएको छ र घटेको छ। 1 अर्ब 50 करोड 74 लाख रुपियाँ मात्र कमाएको देखिएको छ। र यसको 35.93%ले कमी देखिएको छ भने खुद बेच आम्दानी 35.25% घटेको रहेछ र अन्य मुनाफा पनि घटेको छ। र यसको वितरण योग्य मुनाफा 1 अर्ब 6 करोड 53 लाख रुपियाँ पुगेको रहेछ। र यसको इपिएस इपिएस हेर्ने 14 रुपियाँ 36 पैसाबाट घटेर 22 रुपियाँ 50 पैसा मात्र देखिएको छ। इपिएस 22 रुपियाँ 50 पैसा, योभन्दा अगाडि 36 रुपियाँ 86 पैसा देखिएको रहेछ। यसको मूल्य आम्दानी अनुपात 36.02 गुणा छ भने प्रति सेयर नेटवर्क 225 रुपियाँ 72 पैसा रहेको देखिन्छ। यसको चुक्ता पुँजी 5%ले बढेको छ भने जगाडा कोष 19.19%ले बढेको छ। निक्षेप 8.44%ले बढेको छ भने कर्जा पनि 7.28%ले बढेको देखिएको छ। निष्क्रिय कर्जा 0.08% बिन्दुबाट घटेर 0.12 मा सीमित निष्क्रिय कर्जा 0.08%ले घटेर 0.12 भएको रहेछ। योभन्दा अगाडि 0.2 देखिएको रहेछ। त्यस्तै अर्को हेर्ने हो भने नेपाल बङ्गलादेश ब्याङ्कको क्युटी रिपोर्ट। नेपाल बङ्गलादेश एनबिबी यसले 1 अर्ब 63 करोड 84 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। गत वर्षभन्दा 63.02%ले बढी देखिएको छ। र यसले यसको वितरण योग्य मुनाफा हेर्ने भने 98 करोड 32 लाख रुपियाँ देखिन्छ। यसको इपिएस अर्निङ पर सेयर 8 रुपियाँ 49 पैसा बढेर 24 रुपियाँ 26 पैसा पुगेको छ भने मूल्य आम्दानी अनुपात 15.7 गुणा मात्र देखिन्छ। प्रति सेयर नेटवर्क 165 रुपियाँ 76 पैसा रहेको छ भने चुक्ता पुँजी लगभग 6%ले बढेको छ। जगडा कोष 28.12%ले बढेको छ भने निक्षेप 10.32%ले बढेर कर्जा 11.12%ले बढेको देखिएको छ। निष्क्रिय कर्जा 1.91%मा सीमित भएको रहेछ। त्यस्तै इन्फिनिटी लघुवित्तको तेस्रो त्रैमासिक रिपोर्ट आइएलबिएसकोले यसले 10 करोड 47 लाख रुपियाँ खुद नाफा आर्जन गरेको रहेछ। गत वर्षभन्दा 186.30% बढी देखिएको रहेछ। ओके, यसको खुद ब्याज आम्दानी 86.15%ले बढेको देखिन्छ भने गत वर्ष 14.25% बोनस सेयर दिएर यसको चुक्ता पुँजी पनि 26 करोड 6 लाख रुपियाँ पुगेको रहेछ। जगडा कोषमा 114.62%ले बढेको देखिएको छ। र यसको प्रति सेयर आम्दानी हेर्ने 32 रुपियाँ 19 पैसा पुगेको रहेछ। प्रति सेयर नेटवर्क 156 रुपियाँ 18 पैसा र मूल्य आम्दानी अनुपात हेर्ने 28.85 गुणा देखिन्छ। त्यस्तै स्वरोजगार लघुवित्त संस्था पनि तटपटक रिपोर्ट हेरौँ। स्वरोजगार एसएलबिबिएल स्वरोजगार लघुवित्त संस्था लिमिटेड है। अब यसको यसले चालु आर्थिक वर्षको चैत पसन्सम्म 11 करोड 26 लाख रुपियाँ खुद नाफा आर्जन गरेको रहेछ। यो करिब 2 गुणा अर्थात् 91.69%ले बढी देखिएको रहेछ। 2 गुणाले नाफा वृद्धि भएको छ। खुद ब्याज आम्दानीमा 37.54%ले बढेको छ भने अन्य सञ्चालनमा 24.80%ले बढेको देखिएको छ। यसको चुक्ता पुँजी 20.93%ले बढेको छ भने जगडा कोष 60.37%ले बढेको छ। र निक्षेप 44.16% बढ्दाखेरि कर्जा पनि 55.53%ले बढेको देखिएको छ। प्रति सेयर आम्दानी हेर्ने हो भने 13 रुपियाँ 58 पैसा बढेर 36 रुपियाँ 52 पैसा पुगेको छ भने प्रति सेयर नेटवर्क 140 रुपियाँ 19 पैसा पुगेको छ भने मूल्य आम्दानी अनुपात 40.88 गुणा बढी देखिएको छ। यसको निष्क्रिय कर्जा 2.75 पुगेको देखिएको छ। यसको रिजर्भ सरप्लस हेर्ने हो भने 16 करोड 52 लाख 88 हजार रुपियाँ
लगभग त्यति देखिन्छ। त्यस्तै आरएमडिसी लघुवित्त संस्थाको हेरौँ। आरएमडिसी यसले नाफा 20 करोड 53 लाख रुपियाँ कमाएको रहेछ। गत वर्षभन्दा यो लगभग 35% बढी देखिएको छ। यसले गत वर्ष 15% बोनस सेयर दिएको रहेछ र यसको चुक्ता पुँजी अहिले हेर्ने हो भने 1 अर्ब 3 करोड 42 लाख रुपियाँ पुगेको देखिन्छ र जगेडा कोष चाहिँ 10.08% बढेको देखिन्छ। यसले प्रति सेयर आम्दानी हेर्ने हो भने आरएमडिसीको 4 रुपियाँ 2 पैसा बढेको छ भने प्रति सेयर आम्दानी इपिएस 26 रुपियाँ 47 पैसा 26 रुपियाँ 47 पैसा देखिन्छ। पी रेसियो 46.43 टाइम्स भने नेट पर सेयर 266.27 देखिन्छ। यसको डिपोजिट हेर्ने हो भने 17 करोड 19 लाख बराबरको देखिन्छ यसको सरप्लस र डिपोजिटमा। र अन्य लगभग अर्को एउटा हामी स्वरोजगार लघुवित्तको पनि एसएलबिबिएल को मैले तपाईहरुमा आज राखिसकेको छु र अर्को स्वाभिमानको पनि हेरौँ। स्वाभिमान लघुवित्तको नाफा पनि 3 करोड 95 लाख रुपियाँ नाफा आर्जन गरेको रहेछ। 211.71% को वृद्धि देखिएको छ र यसको पेड अफ क्यापिटल 9 करोड 20 लाख देखिन्छ है। 9 करोड 20 लाख रुपियाँ पुगेको छ भने जगेडा कोषमा 165.59% को वृद्धि देखिन्छ जुन चाहिँ 5 करोड 6 लाख रुपियाँ यसको जगेडा कोष छ भने यसको नेगेटिभ नन पर्फर्मिङ लोन 1.25% देखिन्छ 1.25 देखिन्छ भने पी रेसियो इपिएस 57.33 देखिन्छ। पी रेसियो 45.39 नेट वर्थ पर सेयर 140.66 रुपिस देखिन्छ भने यसको कस्ट अफ फन्ड 5.81 देखिन्छ। र अब हामीले धेरै कुराहरू चाहिँ अब समेटिसकेका छौँ थर्ड क्वार्टर रिपोर्टहरू चाहिँ र अन्य भए आगामी दिनमा समेट्ने क्रम जारी रहनेछ। र 52% आज 52 अङ्कले वृद्धि भएर 2600 को नजिक पुगिसकेको छ। र अन्य हेरौँ धेरैवटा कम्पनीहरूको आज रिपोर्ट। मेरो माइक्रो फाइनेन्सले पनि 29.65 करोड नाफा कमाएको देखिएको छ Q3 मा आउँदाखेरि। यो चाहिँ 209% को वृद्धि देखिन्छ। यसको पेड अफ क्यापिटल 1 अरब देखिन्छ भने यसको रिजर्भ र सरप्लसमा 48.01 करोड देखिन्छ र यसले 12.99 अरबको लोन दिएको रहेछ यो समयसम्म र यसको थर्ड क्वार्टर रिपोर्ट चाहिँ आइसकेको छ। र त्यसपछि यसको इपिएस हेरेर 39.53 टाइम्स देखिन्छ भने नेटवर्थ पर सेयर 148.02 मार्केट पर सेयर 1567 छ। यसको परिचयको लागि प्राइस टु अर्निङ हेर्ने हो भने 39.64 देखिन्छ है त। अरु थप म हेर्दैछु र छिमेकी लघुवित्तको त हामीले हेरिसकेका छौँ र लघुवित्तमा चाहिँ एउटा स्ट्रङ लघुवित्त कम्पनी भनेर मान्नुपर्छ हामीले छिमेकी लघुवित्तलाई। यसको इपिएस अर्को हेर्ने हो भने 69.65 लगभग 70 रुपिसको देखिन्छ। अब नेटवर्थ पर सेयर 258.52 पी रेसियो 25.30 र यो लघुवित्तमा पनि अझै पनि यो सस्तो देखिन्छ यसको प्राइस चाहिँ हेर्ने हो भने। र नेप्सेको आज हेर्ने टोटल्ली बुलिस क्यान्डल बिग बुलिस क्यान्डल फर्म भएको छ र आगामी दिनमा पनि हामी होप फर द बेटर हैन। अब 2600 को एउटा जुन एउटा रेजिस्टेन्स हो त्यसमा आएर रोकेको छ आज। राम्रो धेरै मन खुस हुने खालको वृद्धि देखिन्छ भने र अन्य कुराहरू चाहिँ हामी आगामी दिनमा गर्दै नै छौँ। र सिङ्गेटी हाइड्रो पावरको चाहिँ अब लिस्टिङ भइसकेको छ भोलिबाट कारोबार हुनेछ। र एनआइबिएल समृद्धि फन्ड 2 को चाहिँ अहिले म्युचुअल फन्ड खुलिरहेको छ। एनआइबिएल समृद्धि फन्ड 2 तपाईहरुले लगानी गर्न सक्नुहुनेछ। 1.202 अरबको छ। यो चाहिँ 12 करोड युनिट हुनेछ र यो चाहिँ तपाईहरुलाई लगानी गर्न चाहनुहुन्छ भने लगानी गर्न सक्नुहुनेछ। यो चाहिँ टोटली म्युचुअल फन्ड हो। 10 रुपैयाँ यसको फेस भ्यालु। यो तपाईहरु नयाँ लगानीकर्ता हुनुहुन्छ भने तपाईहरुको एउटा ब्याङ्कको ब्याज भन्दा राम्रो रिटर्न चाहिँ यसबाट प्राप्त हुन्छ भन्ने एउटा
हेतुले चाहिँ तपाईँहरूले लगानी गर्नुभयो भने तपाईँहरूलाई फाइदा नै हुनेछ। NIBH समृद्धि फन्ड 2 को यसमा पनि तपाईँहरूले राम्रोसँग हेरेर लगानी गर्न सक्नुहुनेछ। र आजलाई लगभग हामी यतिमै अन्त्य गर्नेछौँ। धेरैवटा कम्पनीहरूको सेकेन्ड क्वार्टर रिपोर्टहरू आइसकेको छ। यसलाई हेरेर तपाईँहरूले आफ्नो अब आगामी दिनको लगानी डिसिजनहरू चाहिँ बनाउनु पर्नेछ। आज हेर्ने हो भने चाहिँ धेरैवटा कम्पनीहरूको सेकेन्ड क्वार्टर रिपोर्ट, त्यो पनि राम्रो पोजिटिभ हेर्ने हो भने एभरेजमा हेर्ने हो भने लगभग 100% को ग्रोथ देखिन्छ। एभ्री कम्पनीहरूको एभरेजमा हेर्ने हो भने कुनै कम्पनी 200%, कुनैको 35%, कुनैको 40%, कुनैको 60% को वृद्धि देखिँदै गर्दाखेरि चाहिँ त्यसको इम्प्याक्ट पनि हामीले बजारमा देखेका हुन सक्छौँ। र यो जुन कम्पनीहरू आज क्वार्टरली रिपोर्ट राम्रो आएका छन् त्यस्ता कम्पनीहरूको हामीले मार्केटमा चाहिँ रिफ्लेक्ट भएको पनि देख्दछौँ। र सेयर मार्केट भनेको कम्पनीले कमाएको नाफा चाहिँ रिफ्लेक्सन हुने नै त्यो सेयर बजारको प्राइसमा चाहिँ रिफ्लेक्ट हुने हामीले राम्रोसँग देखेका छौँ। र यसरी नै तपाईँहरूले आफ्नो लगानी डिसिजनहरू गर्नुहोला। कुनै कम्पनीहरू लगानी गर्दै गर्दाखेरि टेक्निकल्ली तपाईँहरू ट्रेडर हो भन्दा तपाईँले टेक्निकल्ली हेरेर राम्रो गर्नुहुन्छ होला भन्ने मैले आशा लिएको छु। र तपाईँहरू अलिकति लङ टर्मको लागि हेर्नुहुन्छ भने चाहिँ फन्डामेन्टल चाहिँ स्ट्रङ कम्पनीहरूमा लगानी गर्नुभयो भने पनि प्राइस घटे पनि तपाईँहरूलाई त्यो कम्पनीले दिने बोनस र डिभिडेन्डले गर्दाखेरि तपाईँलाई कभर अप हुने गर्दछ। र यति भन्दै आजलाई बाई बाई एन्ड हेभ अ वन्डरफुल टाइम अहेड। लगानी गर्दाखेरि सधैँ म कस्तो खालको लगानीकर्ता हुँ भन्ने कुराहरू चाहिँ तपाईँहरूले आफूलाई बुझ्नुपर्दछ। र तपाईँले लगानी गर्दै गरेको पैसा चाहिँ ऋणको हो या आफ्नो पैसा हो, त्यो केही समयलाई चाहिँदैन भने तपाईँहरूले कहिलेकाहीँ राम्रो कम्पनी छानेर थोरै वृद्धि हुने भए पनि एउटा लामो समयको घोडा हुन्छ नि, लामो रेसको घोडा भन्छ नि, त्यस्ता कम्पनीहरू किन्नुभयो भने चाहिँ तपाईँहरूलाई सम्पत्ति जोड्नलाई चाहिँ यो सेयर मार्केटभन्दा उचित र उत्तम ठाउँ चाहिँ नहुन पनि सक्छ अर्को भन्दै आजलाई बाई बाई। सानो पैसाले धेरै पैसा पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ यदि तपाईँहरूले आफ्नो रुल्सहरू चाहिँ राम्रोसँग फलो गर्नुभयो भने है त। र यति भन्दै कोरोनासँग बाँच्नु होला। कोरोनाको कहर अब झन् थप वृद्धि हुँदैछ नेपालको हकमा, र सचेत भएर बस्नु होला, मास्कको प्रयोग गर्नु होला भन्दै चलाई बाई बाई।